हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मैले आज हजुरहरूलाई कुनै पनि कन्ट्रीको जिमेल वा गुगल एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ भन्ने बताउन गइरहेको छु। मैले यो भिडियो पहिला पनि बनाएको थिएँ, त्यो भिडियो त्यति राम्ररी बनेको पनि थिएन र मेरो फर्स्ट टाइमको भिडियो थियो, त्यही हुनाले त्यति राम्रो बनेको थिएन। र धेरैजसो साथीहरूले मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो र भन्नुभएको थियो त्यति भिडियो बुझिएन, हजुरले बनाइदिनु पऱ्यो वा तिमीले बनाइदिनु पऱ्यो एकाउन्ट भनेर भन्नुभएको थियो। त्यही हुनाले धेरैजसोले थाहा नभएको हुनाले मैले यो भिडियो बनाएको। यदि हजुरहरूलाई पनि थाहा छैन वा फेरि हेर्दै हुनुहुन्छ भने भिडियो यो पुरै स्टेपलाई पुरै फलो गर्नुहोला। यदि पुरै स्टेपलाई फलो गर्नु भएन भने हजुरहरूको एकाउन्ट राम्रोसँग नबन्न सक्छ। त्यही हुनाले यो स्टेप पुरा फलो गर्नुहोला। अब सुरुमा त हजुरहरूले गुगल ओपिनियन रिवार्डर भयो एउटा भिपिएन डाउनलोड गर्नुपर्ने हुन्छ। कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्ने यहाँ पहिला क्रोम ब्राउजरले ओपन गर्नुपर्ने हुन्छ वा हजुरको मोबाइलको कुनै पनि ब्राउजरले ओपन गर्दा हुन्छ। कुनै पनि एउटा ब्राउजरले ओपन गरिसकेपछि हजुरहरूले गुगलमा गएर पावर भिपिएन फ्री डाउनलोड भनेर सर्च हान्नुपर्ने हुन्छ। पावर भिपिएन फ्री डाउनलोड भनेर सानेपछि यहाँ हजुरहरूले एपीके पियर भन्ने छ वा कुनै पनि जुन कन्ट्रीको एकाउन्ट बनाउनु नि हो हजुरहरूले त्यही कन्ट्रीको भिपिएन हजुरहरूले प्ले स्टोरबाट डाउनलोड गर्दा पनि हुन्छ। त्यति गरेर पावर भिपिएन डाउनलोड गर्नको लागि पहिला त यहाँ हजुरहरूले एपीके पेयरकोमा जानुपर्ने हुन्छ। एपीके पेयर भन्ने छ, त्यहीमा जानुपर्ने हुन्छ। एपीके पेयरकोमा गइसकेपछि यहाँ हजुरहरूले डाउनलोड एपीकेमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूको पावर भिपिएन डाउनलोड हुन्छ र इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि अब हामीलाई गुगल ओपिनियन रिवार्ड कताबाट डाउनलोड गर्ने भन्ने हुन्छ। यदि हजुरहरूले प्ले स्टोरमा गएर गुगल ओपिनियन रिवार्ड सर्च गर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्न। यहाँ मैले इक्जाम्पल पनि देखाइदिन्छु। ए नेपालको हजुरहरूको एकाउन्ट छ भने त्यो हजुरहरूले देख्न सक्नुहुन्न, देख्न सक्नुहुन्छ। मैले अर्को नेपालको एकाउन्ट खोलेको छु र यहाँ नेपालको एकाउन्टमा हजुरहरूले यहाँ गएर गुगल ओपिनियन रिवार्ड हान्नुभयो भने हजुरहरूको देखाउँदैन, देख्न सक्नुहुन्छ। यहाँ गुगल ओपिनियन रिवार्ड कतै पनि देखाएको छैन। ए अब कतै पनि नदेखाएपछि अब हजुरहरूले फेरि कहाँबाट डाउनलोड गर्ने भन्ने हुन्छ। डाउनलोड गर्ने लिङ्क पनि मैले यहाँ दिएको छु, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ क्रोममा जानुपर्ने हुन्छ। फेरि हजुरहरूलाई क्रोममा गइसकेपछि यहाँ मैले एउटा डिस्क्रिप्सनमा लिङ्क दिन्छु, एउटा मेगाको लिङ्क दिन्छु म हजुरहरूले त्यो मेगाको लिङ्कमा क्लिक गरेर हजुरहरूले मेगालाई ओपन गर्नुपर्ने हुन्छ, लग गर्नुपर्ने हुन्छ। मेगा ओपन गरिसकेपछि यहाँ हजुरहरूले थोरै कुरा देख्नुहुन्छ। यहाँ मेगा ओपन हुँदैछ, मेगा ओपन भइसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ गुगल ओपिनियन रिवार्ड भनेर देखाएको छ र हजुरहरूले यहाँ डाउनलोडमा क्लिक गर्दा साथ यहाँ डाउनलोड हुन सुरु हुन्छ। र मसँग पहिले इन्स्टल गरेर राखेको छु र त्यही हुनाले मैले यो डाउनलोड गर्दिनँ। यदि हजुरहरूले इन्स्टल गर्नुभएको छ भने डाउनलोड गर्दा हुन्छ। त्यति गरिसकेपछि हजुरहरूले सबै काम पुग्छ र फेरि हजुरहरूले गुगललाई ओपन गर्नुपर्ने हुन्छ र हजुरहरूले पोस्टल कोड अब कुन कन्ट्रीको एकाउन्ट बनाउने नि त्यही कन्ट्रीको पोस्टल कोडलाई हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ। मैले नि पोस्टल कोड सर्च गर्छु। यहाँ पोस्टल कोड अफ युएसए भनेर हानेको छु। मैले युनाइटेड स्टेटको एकाउन्ट बनाउने हो। यदि हजुरहरूले इन्डियाको एकाउन्ट बनाउनु छ भने पनि हजुरहरूले इन्डिया भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि यहाँ हजुरहरूले यहाँ पोस्टल कोड देख्न सक्नुहुन्छ वा हजुरहरूले यहाँ ओपन गर्नुपर्ने हुन्छ। इन्डियाको ओपन गर्ने तरिकाले सेम छ, यहाँ देखाइदिन्छु म। इन्डिया भनेर सर्च हानिसकेपछि यहाँ हजुरहरूको यस्तो देखिन्छ, यहाँ हजुरहरूले यहाँ जानुपर्ने हुन्छ वा यहीँ देखाएको पोस्टल कोड हाल्दा पनि हुन्छ। यहाँ क्लिक गरिसकेपछि हजुरहरूले यहाँ अब कहाँको पोस्टल कोड चाहिने हो त्यही हजुरहरूले यहाँ खोजेर राख्दा हुन्छ। कुनै पनि अरू वेबसाइटमा जानुभयो भने पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले पोस्टल कोडलाई कपी गरिसकेका छौँ होइन, अब कपी गरिसकेपछि अब हजुरहरूले पावर भिपिएनलाई ओपन गर्नुपर्ने हुन्छ। पावर भिपिएनलाई ओपन गरिसकेपछि हजुरहरूले यहाँ आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्रीमा हजुरहरूले यहाँ युनाइटेड स्टेट सिलेक्ट गर्नुपर्ने हुन्छ। युनाइटेड स्टेट सिलेक्ट गरिसकेपछि हजुरहरूले यहाँ पावर भिपिएनले स्टार्ट गर्नुपर्ने हुन्छ। पावर भिपिएन स्टार्ट हुन थोरै टाइम लाग्छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्टार्ट भइसकेको छ र युनाइटेड स्टेटसँग कनेक्ट पनि भइसकेको छ। कनेक्ट भइसकेपछि हजुरहरूले अब गुगल ओपिनियन रिवार्डलाई ओपन गर्नुपर्ने हुन्छ।
गुगल ओपिनियन र रिवर्ड ओपनलाई ओपन गरिसकेपछि हजुरहरूले यहाँ यस्तो देख्न सक्नुहुन्छ, हजुरहरूले यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गरिसकेपछि यहाँ थोरै यसले टाइम लिन्छ। यहाँ हजुरहरूले एकाउन्ट चुज गर्नु भनेको छ, यहाँ मैले आफ्नो एकाउन्ट चुज गर्छु। यहाँ देख्न सक्नुहुन्छ गुगल ओपिनियन रिवार्ड, हामीले युनाइटेड स्टेटको भिभिएन युज गरे हुनाले यहाँ युनाइटेड स्टेट देखाएको छ। यति यति देखाइसकेपछि हजुरहरूले यहाँ एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एक्सेप्टमा क्लिक गर्छु म। एक्सेप्टमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले आफ्नो नाम राख्नुपर्ने हुन्छ, अनि पोस्टल कोड राख्नुपर्ने हुन्छ हजुरहरूले। यहाँ युनाइटेड किङडम भनेर देखाएको छ, यहाँ हजुरहरूले जुन कन्ट्रीको एकाउन्ट बनाउने नि त्यही सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले युनाइटेड स्टेटको बनाउने हो, हजुरहरूले इन्डियाको बनाउने हुने हो भने यहाँ इन्डियामा इन्डियालाई सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ हजुरहरूले पोस्टल कोड भनेर देखाएको छ, यहाँमा पनि हजुरहरूले इन्डियाको पोस्टल कोड राख्नुपर्ने हुन्छ। मैले युनाइटेड स्टेटको बनाउने हो, मैले युनाइटेड स्टेट सिलेक्ट गर्छु। युनाइटेड स्टेट सिलेक्ट गरिसकेपछि हजुरहरूले यहाँ कन्टिन्यू भनेर देख्न सक्नुहुन्छ, यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ फेरि पनि कन्टिन्यू गर्ने अप्सन आउँछ, वा हजुरहरूको कुनै पनि डिटेल यहाँ मिस भएको छ भने यहाँ एडिटमा क्लिक गरेर हजुरहरूले करेक्ट गर्न सक्नुहुन्छ। यहाँ फेरि म कन्टिन्यूमा क्लिक गर्छु। देख्न सक्नुहुन्छ यहाँ हजुरहरूको एज मागेको छ र मैले आफ्नो एज भरिदिन्छु। यहाँ कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यू गरिसकेपछि हजुरहरूले यहाँ आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। जेन्डर सिलेक्ट गरिसकेपछि यहाँ हजुरहरूको ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज चुज गरिसकेपछि यहाँ थोरै टाइम लिन्छ र हजुरहरूको एकाउन्ट सक्सेसफुल्ली बन्छ, अनि यहाँ नो थ्याङ्क्स गरिदिँदा हुन्छ। यति गरी यदि हजुरहरूले गुगल ओपिनियन रिवार्ड राखिराख्नु भयो भने हजुरहरूलाई क्रेडिट पनि दिन सक्छ कुनै सर्वेको, त्यही हुनाले त्यो क्रेडिट भर्ने बेलामा हजुरहरूले आफ्नो भिपिएन युज गरेर क्रेडिट त्यो सर्वेहरू भर्नुहोला। यति गरिसकेपछि यहाँ थोरै टाइम लिन्छ, यहाँ एकाउन्ट प्रोसेस हुन यहाँ प्रोसेस हुन थोरै टाइम लिन्छ। देख्न सक्नुहुन्छ यहाँ मेरो डलरमा सिम्बल देखाइसकेको छ, यहाँ डलर भनेर देख्न सक्नुहुन्छ। यति देखाइसकेपछि हजुरहरूको एकाउन्ट युनाइटेड स्टेट वा कुनै पनि कन्ट्रीको, यदि इन्डियाको छ भने यहाँ रु भनेर देखाएको हुन्छ, त्यो ख्याल गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूको एकाउन्ट सक्सेसफुली बनिसकेको छ र बनिसकेपछि अब हजुरहरूले थोरै एकाउन्टलाई सेटअप गर्नको लागि यहाँ प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गरिसकेपछि हजुरहरूले यहाँ थोरै स्टेप मिलाउँछु म। प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ थोरै चुज गर्नुपर्ने हुन्छ। एउटा कुरा, प्ले स्टोर ओपन हुँदैछ, प्ले स्टोर ओपन भइसकेको छ र यहाँ हजुरहरूको यहाँ पे पोइन्ट भन्ने देखाइसकेको छ र यहाँ अलि डिफ्रेन्ट देखाएको छ यताको ठाउँ। र यहाँ पेमेन्ट मेथडमा जानुभयो भने हजुरहरूले यहाँ डलरमा देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ डलरमा। यदि हजुरहरूको अपडेट भनेर सिम्बल आएको छ भने अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ र अपडेटमा क्लिक गरिसकेपछि यहाँ जिप कोड भनेर लेखेको छ, यहाँ हजुरहरूले जिप कोडलाई राखिदिनुपर्ने हुन्छ। जिप कोड हजुरहरूले राखिदिइसकेपछि यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले इन्डियाको एकाउन्ट बनाउनु भएको छ र यहाँ अपडेट भनेर लेखाएको छ भने यहाँ हजुरहरूको अपार्टमेन्ट र जिप एड्रेस सबै मागेको हुन्छ। हजुरहरूले त्यो कुनै रिसर्च गरेर आफै गुगलमा रिसर्च गरेर आफै राख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ हजुरहरूले ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरिसकेपछि यहाँ यदि हजुरको एकाउन्ट कन्भर्ट भएको छैन भने हजुरहरूले सुरुमा त यहाँ एकाउन्टमा जानुपर्ने हुन्छ। एकाउन्टमा गइसकेपछि यहाँ सुरुमै हजुरहरूको प्रिफरेन्स भनेर खुलेको हुन्छ। प्रिफरेन्समा थोरै टाइम लिन्छ लोड हुन, भिपिएन युज गरेको हुनाले इन्टरनेट स्लो भएको छ।
यदि हजुरहरूको एकाउन्ट कन्भर्ट भएको रहन्छ भने हजुरहरूले यस्तै युनाइटेड स्टेट र हजुरहरूको जुन कन्ट्री थियो पहिलाको वा हजुरहरूको यहाँ नेपाल भनेर देखाउन सक्छ। त्यो देखाइसकेपछि हजुरहरूले यहीँ युनाइटेड स्टेटमा क्लिक गर्नुपर्ने हुन्छ वा हजुरहरूको इन्डियाको हो भने वा कुनै कन्ट्रीको हो भने त्यही कन्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हजुरहरूले ओके क्लिक गरिसकेपछि हजुरहरूको एकाउन्ट सक्सेसफुल्ली कन्भर्ट हुन्छ र हजुरहरूले त्यही कन्ट्रीको एकाउन्टमाको रिडिम कोड वा कुनै पनि त्यहाँको त्यो कन्ट्रीको बेनिफिटहरू हजुरहरूले सिधै पाउन सक्नुहुन्छ। धन्यवाद। आजको लागि यति नै भयो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।